माछा मारेर जीविकोपार्जन गर्दै आएको बर्दियाका सोनाहा समुदायको पुर्ख्यौली पेसा सङ्कटमा पर्दै गएको छ झन्डै बाह्र सयको हाराहारीमा रहेको यो समुदाय बर्दियाको गिरुवा गाउँपालिका र राजापुर नगरपालिकामा बस्दै आएका छन् पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन दुई लागू गरेर कर्णाली नदीबाट सुन चाल्न र माछा मार्न प्रतिबन्ध लगाएपछि सोनाहाको पुर्ख्यौली पेसा लोप हुँदै गएको हो सधैँ माछा मार्नमै तल्लिनदेखि यो समुदायमा शिक्षाको कुनै प्रभाव पर्न सकेको छैन जसले गर्दा यस समुदायका बालबालिका समेत खोला र नदीमा माछा मार्न र घुमफिर गरेर समय बिताउने गरेका छन् पुर्ख्यौली पेसाबाट विस्थापित हुँदै गए पनि यो समुदाय कामको खोजी गर्दै भारत पलायन हुन थालेका छन् कतिपय भने हातमा शिव नहुँदा बेरोजगार बस्न बाध्य भएका छन् भने केहीले वैकल्पिक पेसा अप्नाउन थालेका छन् राजापुर नगरपालिका वार्ड नम्बर एक हिमालीपुरका बलबहादुर सोनाहाले विगतका वर्षहरूमा माछा मार्ने र सुन चालेर परिवारको लालन पालन गर्दै आए पनि यो पेसामा बन्देज लगाएपछि बेरोजगार भएका छन् मुख्य हाम्रो पेसा चाहिँ माछा मार्ने र सुन चाल्ने थियो र जसले गर्दा चाहिँ राष्ट्र निकुञ्जबाट चाहिँ अब बन्देज भएपछि हामीलाई चाहिँ जीविको उपार्जन पनि गाह्रो भयो त्यस कारणले म चाहिँ अब यो वैकल्पिक पेसा चाहिँ गर्नुपर्छ भन्ने सोच गरिराखेको थिएँ मैले एउटा ट्रेनिङ पाएँ हाम्रो चाहिँ काठमाडौँमा मिसन कमिसन अफ नेपालले चाहिँ ट्रेनिङ दिएको थियो मैले कम लगानीमा बढी आम्दानी कसरी गर्ने भन्ने कुराको खोजतलास गर्दाखेरि एउटा बुङ्गुर चाहिँ एउटा राम्रो मैले चाहिँ एउटा माध्यम होला भन्ने लाग्यो र जुन ट्रेनिङले चाहिँ मलाई एउटा प्रेरणा दियो पुर्ख्यौली पेसाबाट विस्थापित भएपछि केहीले भने अहिले व्यावसायिक फार्म भाडामा लिएर बाख्रा पालन र बङ्गुर पालन सुरु गरेपछि अहिले राम्रो आम्दानी लिन थालेका छन् माछा मार्ने र सुञाल्ने उनीहरूको पेसा सङ्कटमा परेसँगै सोनाहरू धमाधम परिवार लिएर रोजगारीका लागि भारत पलायन हुन थालेका छन् त्यसो त स्थानीय सरकारसँग वैकल्पिक पेसाका लागि धेरै पटक हार गुहार गरेका छन् उनीहरूले रोजगारी नपाएपछि झनै विखलन्दमा परेका छन् आर्थिक अवस्था कमजोर भएकाले बालबालिकालाई पढाउनु त कता हो कता बिहान बेलुकी हातमुख जोड्न समेत धाउधौ छ उनीहरूलाई त्यसैले यस्तो लोपोन्मुख जातिको अस्तित्व जोगाउन र उनीहरूको सङ्ख्यामा कमी हुन नदिन राज्यले स्वरोजगारमूलक कार्यक्रम ल्याइ